आज नेक्स्ट डे आएर हिजो हत्या गरिरहेको, आज चाहिँ जान पाउनु होला भने त कस्तो पाइदिइरहेको अब है, क्याम्प फायर जान पाइदिरा दामी दिन पनि बब्बाल गरेछ, कुहिरोहरू छैन होइन, कुहिरो होइन क्लाउड छैन, स्कुल चलिरहेको छ यतातिर। सबैजना है वेलकम टु माई न्यू ब्लग। भाइ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन, म पनि सन्चै राम्रै छु। अनि त्यही हो मेरो चाहिँ प्रायः जस्तो ब्लग गाउँतिरको पुलबाट नै स्टार्ट हुन्छ क्या, किनभने पानी खाने पुलहरूको कमी छैन, खोला नालाको कमी छैन होइन। सो आज चाहिँ धेरै एक्साइटेड छु होइन, किनभने हिजो हत्या गएको थिएँ, ब्लग एन्ड भयो होला होइन। अनि आज चाहिँ टक्क जान दिनुहुन्न होला भनेको, टक्क दिन भयो क्या, फेरि क्या कराई कराई धान जानु पाएँ होइन, खुसी लाग्छ। सो अब चाहिँ केटाहरूलाई भेट्छु, त्यसपछि जाम्ला है, कहाँ जाने भन्दा क्याम्प फायर। त्यही हो टक्क केटाहरू क्याम्प फायर हिँडेको है, मा सबै मस्ती टाइपले हिँड्दैछन्। यहाँ चाहिँ कुखुरा छ, लगभग 4 केजीको छ यो त, आमा हरि पोइती छ। सो गाउँदेखि अलि माथि आयो होइन, सही देखेछ गाउँ, अनि कुखुराहरू चाहिँ अगाडि हिँडिरहेछ आनन्दले, घाम छ लास्टै घाम छ यार, बब्बाल घाममा हिँड्ने छ। सो सही भयो क्या होइन, अर्कान्छौँ क्याम्प फायर आयो, हेर न मेरो यहाँ के छ, यो चाहिँ पानी खाने भन्दा है माथि लगेको। अनि यतातिर यो चाहिँ दाइको ज्याकेट झोला होइन, केटाहरू सबै त्यस्तै गिटारहरू बोकेर सही। अब चाहिँ हामी यहाँ जङ्गल छिन्लाको पवनले धक्क अगाडि अगाडि, विजय दाइ सुभाष दोस उता आउँदैछन्। दामी दारामा आइयो यार, बब्बाल हामी त तारिफ, गाउँ त बब्बाल दामी देख्छ केटाहरू। सही हो लास उकालो, यो उकालो हिँड्दा हिँड्दा थकाइ, यस्तो आइयो यस्तो बाटो। दाइहरू फोटो खिचिदिनु हुनुहुन्छ, विनय दाइ दामी देखेको छ माथि पुरा चाम्ला। अब लास गर्नु भएको छ, पसिनै पसिना फेसभरि, तर भात दुःख गरेको अहिले फेरि क्या सुख हुन्छ नि, माथि बस्नेको मजै सुत्दै छैन होइन, स्ट्रगल त्यही भएर। तर क्याम्प फायर जाँदा जहाँ पनि त्यही हो क्या, सुरुमा बोकतिर हिँड्दाखेरि चाहिँ यति दुःख हुन्छ होइन, अनि वहाँ पुगिसकेपछि रमाइलो नै सुत्ते है। पिस आयो आयो, ल ल अलि माथिको बाटो त झन् खतरा देख्छ हौ, दामी। लुक एट दिस वाटरफल, बब्बाल देख्छ, त्यही पानी हो क्या आम खाने, उटा लिन जाने गहिरामा उहाँ शीतलमा दाइ उहाँ रोप्यो जरामा। सो यो चाहिँ मैले बोकेको है, यति धेरै छ, पवनले बोकेको थियो, विनय दाई पवन त, अनि यहाँ सुभाष विजय दाई जसन आउँदैछन् होइन, गाउँ चाहिँ दामी देखेर ओपी म्यान सिन ओपी। हामीलाई त यही धाराको माथि हो होइन, अझै अर्को धारा छ उतापट्टि, यहाँबाट पनि बप्पा सिन देख्छ दामी। सो अब यो धारो थियो अलि उता गइन्छ होइन, अनि यहाँबाट चाहिँ तेर्सिसक्यो फेरि बाटो, किनभने यो पोराबाद जान सकिन्न, खतरा छ यार। या कस्तो भयो विजय दाइ, फर्काइ लाग लागेन, मजा आएको छ होइन, सही होला।
अहिले आगो बाल्नलाई खरा हाल्यो फेरि माथि पनि पाइन्छ के अरे फेरि ओभर दिमाग भयो भने यस्तो दुःख पाइन्छ के अरे दामी हो ठाउँ चाहिँ बप्पाले घामले गर्दा देखेकै छैन क्या फेरि सही तल जतिले भिडियो गर्दै गर्दै आएको छु नै कुरा चाहिँ उता सही कुरा चाहिँ दामी ठाउँमा चढेछ यार सबै बब्बाल देख्छ माथि हात उता खतरा मस्तीको ल ल सिगार गाउँको दाम यहाँनिर चाहिँ अब पहाडको बाटो आइन्छ होइन त्यहाँको पहाडको छेउै छु तल त पुरै थाङ्गा छ तर यहाँ घाँस छ र मात्र हो होइन नत्र चाहिँ पहाडको छेउछेउमा सानो हिँड्ने बाटो छ है ए दाम अब चाहिँ पहाडको छेउ छ यति अघि हिँड्ने बाटो यार हाम्रो तल त नमिठो छ यार बाटो क्या सो यहाँनिरबाट चाहिँ हाम्रो रेल एडभेन्चर सुरु भएको थियो होइन अनि पहाडको छेउमै छेउ होइन सानो बाटो लिएर अनि सो अलि अगाडि जाँदाखेरि चाहिँ नपत्याएको बाटो आइदियो पुरै झापै झाप होइन अनि यस्तो झ्याउ बस्यो त्यो बाटो यस्तो झापै झाप थियो है पुरा अनि कति ठाउँ त त्यो सिस्नोहरू क्या समात्ने बित्तिकै कस्तो हातहरू पोल्टिने झनझन गराउने टाइपको थियो क्या यस्तो थियो बाटो है मा नसोचेको थियो अनि गइयो भने जस राम्रै गइयो भनौँ न दाइ घाँसको दुःखले हो नि दाइ त्यो त ल हजुर ठाउँ ठाउँमा झन् सिस्नो पनि छ यस्तो चाल्नु सिस्नु मैलेको हामी चाहिँ अहिले डाँडामा छौँ होइन दामी आएर यहाँबाट डरो छाङ्गा छ है तल रुकेपछि अनि खतरा देखाएको छ तल एकछिन तर घामको रेजले गर्दा देखेको छैन क्या या त्यहाँ भन कौ ठाउँमा त कडै ठाउँमा आएको थियो क्या सो ओपी देखेछ गाई ठाउँमा हो सिधो भ्यू यार यता हाम्रो अर्कै र ब्याग उति राखेन हुन्छ दामी गाउँको भ्यू देखिन्छ तल आम्मा
Happy man, last day chhau. Lai aiyo ke. सो त्यो जङ्गलको सफरिङ होइन पछि चाहिँ केटाहरू चाहिँ माथि डाँडामा आएर फोटोहरू खिचेँ है एकछिन नाचेँ पनि अनि सो म चाहिँ माथिनिर आइसकेको थिएँ हामी टेन्ट बनाउने ठाउँनिर जानु लागेको थिएँ होइन त्यतिखेर चाहिँ 5 PM भएको थियो है लास्ट थाक्यो यो विजय दाईको ब्याग यो मेरो ब्याग होइन अनि विजय दाईसँग नथ्यो यो चाहिँ मनसँग थियो हो दुईदेखि लिएर आएको फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो है सो लुक एट द भ्यू दामी देख्छु यहाँ घामले गर्दा हल्का अलि देखेँ होइन कि क्लियर होइन त्यो दारामा चाहिँ जन्तीढुङ्गा भन्छ त्यहाँ हो खास जाने होइन पुरा दामी छ तर हामी चाहिँ यहाँ क्याम्प बनाउँछ सो यहाँनिर चाहिँ थोरै ताल जस्तो यो पानी जमेर कस्तो हुन्छ क्या जहिले पनि होइन सो अनि यहाँनिर चाहिँ पाउन ए यो भाइ यहाँ चाहिँ कस्तो हो यो चाहिँ लभ साइडको हो क्या माया तर यो यति नहुनु पर्ने होइन ठ्याक्क कि लभ त्यस्तो ठुलो लभ हुन्थ्यो नि त होइन यति नभइदिएको बब्बाल छ बल्ल हाम्रो गाई चाहिँ आयो है लास्टै टाइम लगायो तिमीहरूले पाउन मिज्जु ए पाउन रे लप्सन मिज्जु मेरो त मिज्जु हो नि हाम्रो अनि दाया चाहिँ उहाँ पारे आउँदै हुनुहुन्छ लास्टै भने विजय दाया फोटो खिच्दै क्रेजी भने ए आइयो नि त है टाइम चाहिँ कति भयो भन्दा 6 बजे होइन 6:15 बाँकी छ केटाहरू चाहिँ यहाँ पानी भर्न आएको छ है यति रात भइसक्यो यार कति चाँडो रात परे पऱ्यो त्यो त हाम्रो विजय दाई लप्सन हाम्रो पवनले पानी भयो दाई यता हाम्रो सुभाष दोष अनि विनय दाई चाहिँ त्यहाँ माथि पानी भर्न जानुभएको छ है यहाँ चाहिँ हाम्रो तेन रेडी भयो होइन बब्बाल भन्ने छ म्यान अनि यहाँ चाहिँ डेकोरेट भइसक्यो होइन सब मिलायो यो चाहिँ घुर रहेछ कि ब्यागमा अनि पुरै घुरै घुर छ भने ठिक छ यहाँ चाहिँ हाम्रो त्यो यता फुल भर्जिन है अनि ठक्क सही छ ल अनि यहाँ चाहिँ केटाहरूले के हुँदैछ भनिदियो त ल आफै म्यारिनेट हुँदैछ हाम्रो पवनले होइन यता विजय दाईले चाहिँ मस्ती मासु काट्नु भएको छ यो चाहिँ पकाएर खाने मासु दाई यो पकाएर खाने कालिजको मासु सो म चाहिँ टेन देखाइदिन्छु है टेन चाहिँ यस्तो भएको छ नाइटमा होइन अहिले कति बज्यो 7:30 भयो होइन अनि त्यहाँदेखि चाहिँ बाहिरदेखि चाहिँ तपाईँ यहाँ तल तल अझ दाउरा लिएर राख्नु बाँकी छ होइन नत्र भने चाहिँ त्यहाँदेखि चाहिँ बब्बाल भनिसकेको छ अनि यतातिर चाहिँ गाउँहरू सही लाइट लाइटिङ त बब्बाल देखिएको छ अनि यतातिर चाहिँ केटाहरू छन् सही लिएर तिमीलाई कुकम्यान हाम्रो पवन होइन मलाई हिजोले होइन स्पेसल बनाएर खुलाउँछु भने हेरौँ म अब यसको अहिले म स्पेसल अहिले म भन्छु यसले बनाएर खुलाएपछि म्यानेजमेन्टदेखि हरेक कुरामा गुड छ नि त अनि गुड कटेर हाल्दा है ल यो मैले चढाइदिएँ ल चढाइदिस चढायो भने के हुन्छ ल राम्रै लाग्यो राम्रो
मासु त दम्मै छ है दुईवटा कुखुरा ढलाएको नि दोस्त अब म गएको थिएन नि त त्यही भएर आगो भएन नि गाइस आगो अनि कोइला बनाउनु पर्छ भने कोइला चाहिँ ल राखिदेऊ यता ल गाइस आजको बारबेक्यू स्टार्टिङ गाइस ल है हालिदिए ल la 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 la
Give me a little sense, I wanna grow up once again. Give me some sunshine. I need some sunshine, bitch. Morning. Morning, Jedi. So, tall the dami. Gaon dekhe cha hai na. Paro paro dara haru ani kya badal haru lairacha. Dami ho. क्या चाहिँ उता तिर बसेछ नै त्यो चाहिँ हाम्रो टेन्ट गिटार सितार हान्दै सो गुड मर्निङ सबैजना है म त भर्खर उठेँ कति बजे 9 बजे त अनि त्यही हो क्या कस्तो हिजो अब त क्या थाकेको थियो होइन अनि सुत्यो सुत्न पनि त्यस्तै 2-3 बज्छ अनि बस्यो गिटार सितार हानेछ होइन बसेछ त्यसो रमाइलो भएको थियो अनि त्यही हो आज चाहिँ फर्किने हो मेरो मोबाइलमा चार्ज पनि छैन कति छ हाम्रो 20% छ हल्का हल्का क्लिपहरू मात्रै लिन्छ सबै चाहिँ लिन्न है सो त्यही हो सो हामीले भर्खर पानी लिन आएको थियो होइन 10 बजे 11 बज्नु पर्ने मिनट बाँकी 11 बज्छ कहाँ 5 बजे छ यसो बल्ल फ्रेस भयो अनि अब त्यो गएर पानी लगेर गएर खाना बनाने अनि खाने ओ कस्तो कस्तो जाडो थियो यार रात काटेको थियो अनि माथि गएर जङ्गलहरू छ मैले ओहे ओपी देख्छ यार मा त्यो त हाम्रो हिजोको क्याम हो अलि रामसित भएर यतातिर चाहिँ केटाहरूले कुकिङ गर्दैछ है अब के चामल पकाउने हो चामल पकाउने खाने हो दामी छ यार हामी चाहिँ भर्खर हामी चारजना म विजय दाई लप्सन सुभाष चाहिँ गएर हाम्रो पानी लिन अनि दाईहरू चाहिँ यतातिर पाउनुले अब खाना बनाउने पिस यो मायाले हेरेर फर्के यो मायाले हेरेर फर्के अन्तै माया लाउने पो मन छ कि चढी भर र दाइमा बसेर रुखी धर चढी भर र
डाँडैमा बसेर रुन्छु धरर मैले माया हाँसेर लाए मैले माया हाँसेर लाए दुःख पाए अहिले पोचाल पाए सरी भरर डाँडैमा बसेर रुन्छु धरर चरी भरर डाँडैमा बसेर रुन्छु धरर ए फोन सो पानी लिएर आइसकेपछि चाहिँ अब हाम्रो काम सकिसकेको थियो है अब बाँकी काम भनेको चाहिँ विनम्र विनम दाइ र पढाउनुको थियो होइन अनि उनीहरू चाहिँ कुक गरे खानाहरू बनाए होइन अनि हामी चाहिँ दानामा आएर है मस्ती गीतहरू गायो दाइहरूले गानुभयो होइन सुन्यो बस्यो अनि त्यही हो त्यसपछि चाहिँ खाना पनि पाक्यो खाना खायो अनि फेरि एकछिन आराम गरिसकेपछि आराम गरेपछि चाहिँ 2 बजेतिर हिँड्ने है घरको लागि सो घर आएर चाहिँ त्यस्तै कति बजेतिर 5-6 बजेतिर थियो है जस मजा आइरहेको थियो होइन सो कस्तो लाग्यो तपाईँहरूलाई है ब्लग कमेन्ट गरिदिनु होला अनि त्यही हो जो जो पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है भिडियो चाहिँ मन परेको चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सबैले फेरि माया अनि सपोर्ट दिनु होला है अनि जस गरिराख्नुभएको छ होइन जस अझै गरिदिनु होला भन्न चाहन्छु होइन So see you in the next vlog guys. Bye Anna. Take care and stay tiara out is just up a happy tiar. And this day one the time. See you in the next vlog. Bye guys.